सकस मा देश घोषित अघोषित नाकाबंदी तराई मधेश आंदोलन पछिल्लो गति अवरोध निकास का लागि बहस एक सार्थक राजनैतिक संवाद त्यो नरसंहार भएको हेरौँ न त्यसको लागि छानबिन गरौँ न नरसंहार भएको छ कि छैन केही भन्नुहुन्छ भीमरावजी सडकमा सुतिरहेको मान्छेलाई बसेको मान्छेलाई टाउकोमा ताकेर गोली हान्ने छातीमा गोली हान्ने अनि बच्चा सानो बच्चालाई पनि गोली हान्ने दुइटै टाउको समातेर झाडीबाट निकालेर जनकपुरमा बुटले कुल्चेर अनि टाउकोमा सटाएर गोली हान्ने नरसंहार नभई के हो त म छोटकरीमा के मात्रै भन्छु भने यदि त्यस्ता घटना घटेका छन् भने मैले टिकापुरको घटना दुई वर्षको बच्चालाई आन्दोलनकारीले गोली हानेको कुरा म यहाँ भन्दिनँ तर यदि त्यस्ता आन्दोलनकारीले एसएलआरको गोली बोक्दैन होइन त्यो तरकारी बजारमा पाइँदैन एसएलआरको गोली तपाईँहरूलाई यसरी मात्रै बोक्छ र त्यो गोली जुन छ त्यो एसएलआर अटोमेटिक राइफल गोलीले निस्केको छ त्यहाँ छानबिन गर्दाखेरि तर भीमरावजी एकैछिन मौन बस्दिनु होला म यसलाई यसरी बताउन चाहन्न यसको उद्देश्य अर्कै छ कृपया उपप्रधानमन्त्रीज्यू मैले तपाईँलाई रोकेँ उपेन्द्र यादवज्यू म तपाईँमा आउँछु उपेन्द्र यादवज्यूलाई अरू केही थप प्रश्न थिए संक्षेपमा दिनुहोला किनभने समय नितान्त कम भइसकेको छ वार्तामा बस्नको लागि पनि हतार भइसकेको छ कि आन्दोलन घनश्याम मिश्रले सोध्नु भएको प्रश्न हो आन्दोलन द्वि देशीय नाकामा गरेर पुरा हुन्छ कि राजधानी अथवा सरकार केन्द्रित अथवा सिंहदरबार केन्द्रित गरेर पुरा हुन्छ विगतमा तपाईँले गरेको आन्दोलन सफल भएको थियो त्यो चाहिँ बढी लोकतान्त्रिक पद्धतिबाट थियो यसपालि अलि अलोकतान्त्रिक भएको हो कि भन्ने एउटा प्रश्न छ र योसँग जोडिएको के छ भने क्षितिज भण्डारीले कैलालीबाट सोध्नु भएको कैलालीबाट आउनुभएको छ तपाईँहरूको आन्दोलनले कोशी र कर्णाली नदीलाई लक्षित गरेर यो आन्दोलन भइरहेको हो सुदूरपश्चिममा थारूको नाममा र पूर्वमा मधेसको नाममा बार्गेनिङ गरेको त होइन भनेर सोध्नु भएको छ धन्यवाद बडो राम्रो प्रश्न सोधिदिनु हो हामीले संसदमा उठायौँ संविधान सभामा उठायौँ समितिहरूमा उठायौँ सदनमा उठायौँ सुनेन त्यसपछि हामी सडकमा गएका हौँ र मधेस आन्दोलित छ मधेस भनेको नाकाको छेउमा पर्छ समेत पर्छ र त्यसपछि त्यहाँ पनि कर्फ्यू र निषेधाज्ञा लगाएपछि हामी 10 गजामा उभिएका छौँ एकतर्फ र त्यो आन्दोलन चल्दैछ शान्तिपूर्ण अहिंसात्मक असहयोग आन्दोलन दोस्रो कुरा भन्नुभयो यहाँ कोशी कर्णाली भन्नुभयो नि अब म पहिला कम्युनिस्ट पार्टीमा हुँदाखेरि नेताजीहरू त सँगै हुनुहुन्छ नारा लगाउँथ्यो कोशी बेच्यो कर्णाली के बेच्यो गण्डकी बेच्यो के बेच्यो सबै बेच्यो भनेर नारा लगाउनु लाउनुहुन्थ्यो उहाँहरू नै हुनुहुन्छ त्यसमा मलाई एउटा पनि उदाहरण बताइदिनुहोस् जुन मधेसका मानिसले धोती लाउनेले गम्छा लगाउनेले गरेको होस् ती बेचेको होस् भनेको त्यही शब्द भन्ने छ है जे जति भएको छ दौडा सुरुवाल टोपी लगाएर सिंहदरबारमा बस्नेहरूले नै गरेका छ आजसम्म र अहिलेसम्म गर्दैछन् कडा रूपमा प्रतिक्रिया दिनुहुन्छ तर हामी नरम नरम जवाफ खोजिरहेका छौँ नरम नरम हुन सबैलाई अनुरोध अलिक सही कुरा अलिक कडवा नै हुन्छ उपेन्द्र यादवज्यू म तपाईँलाई नै भइसक्यो तपाईँलाई धन्यवाद तराईमा तराई क्षेत्रमा कुनै पनि ठाउँमा मानेश्वरहरू मरेका या कसैले कुनै चाहिँ कानुन मिचेको वा अलोकतान्त्रिक काम गरेको भनेर मानवाधिकार आयोगले छानबिन गर्छ एउटा स्वतन्त्र निकायले छानबिन गर्छ तर त्यो मानवाधिकार आयोगकै मानिसहरूको गाडीमा आगो लगाइन्छ भने अनि त्यहाँ छानबिन गरौँ यस्तो पक्षपात भएको छ त्यहाँ हेरौँ भनेर कसले हेर्ने भन्ने प्रसङ्गमा मात्रै मैले अघि यदि त्यस्ता नरसंहारकारी भएका छन् भने मैले टिकापुर घटनाको स्मरण मात्रै यहाँ किन गर्नु पऱ्यो र मानवाधिकारले छानबिन गरे भइहाल्यो भन्ने प्रसङ्ग मात्रै भन्न चाहेको धन्यवाद तपाईँलाई नारायण काजी श्रेष्ठज्यूलाई केही प्रश्न छ एउटा जाति वा क्षेत्रका मानिसलाई थप अधिकार दिँदा अर्को जाति र क्षेत्रले विद्रोह गर्यो भने त्यसलाई कसरी सम्हाल्नुहुन्छ क्वेसन एक क्वेसन दुई महाभारत 18 दिन चल्यो 7 जना जीवित रहे यो मधेस आन्दोलन तेस्रो हो 100 करोड शहीद भइसके हजारौँलाई गोली लागेको छ मधेसमा कति व्यक्ति जीवित रहलान् सरकारले इगो छोडेर उही गो गर्न किन सकिरहेको छैन भनेर पहिलो प्रश्न इन्जिनियर किशोर थापाले गर्नुभएको हो दोस्रो प्रश्न मिथिलेश कुमार सिंहले गर्नुभएको हो उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ
र यो प्रश्नको जवाफ चाहिँ नारायण काजी श्रेष्ठज्यूबाट त्यस्तै अर्को एउटा क्वेशन पनि छ हामीलाई थाहा भए अनुसार सीमांकन चार शीर्ष नेताहरूको कारण मिलेन पश्चिममा शेरबहादुर देउवा र भीम राहुल र त्यस्तै पूर्वमा केपी ओली र कृष्ण सिटौला के यो सही हो भन्ने तपाईँलाई लाग्छ भनेर सोध्नु भएको छ नरेश मिश्रले नारायण काजी श्रेष्ठज्यूलाई संक्षेपमा जवाफ यो पहिलो कुरामा दृष्टिकोणगत केही भिन्नता छ हामीसँग समयको सीमा छ त म के भन्न चाहन्छु भने नेपालमा संहितामा जाने कि नजाने एउटा बहस त छँदैछ त्यो बाहेक अर्को बहस छ के भने नेपालमा संहिताको आवश्यकता किन परेर हामी किन संहितामा गयौँ एउटाले के भनेको छ भने संहितामा जानुपर्ने कारणलाई सम्बोधन गरेपछि मात्रै संहितामा जानुको औचित्य हुन्छ भनिएको छ अर्कोले चाहिँ संहितामा जान बाध्यतामा गयौँ त्यस कारणले एउटा भौगोलिक संहिता गरिदिउँ भन्ने छ त्यसले पैदा गरेको समस्या हो यो अहिले तपाईँले भनेको ठोस म के भन्न चाहन्छु भने यहाँ जातीय राज्यको कुरै छैन किन जातीय राज्य हुनुलाई एउटा मात्रै भूगोलमा एउटा जातीय भाषिक सांस्कृतिक समुदायको मात्रै बसोबासको कुरा गर्ने भने नेपालमा पूर्वबाट काटे पनि पश्चिमबाट काटे पनि उत्तर दक्षिण जहाँबाट काटे पनि त्यो सम्भव छैन त्यसकारण जातीय राज्यको कुरा होइन दोस्रो कुरा चाहिँ कुनै एउटा जाति वा भाषिक सांस्कृतिक समुदायलाई राजनीतिक अग्राधिकार दिने कुरा भए पनि जातीय आधारमा संहितामा जान खोजियो भन्नुहुन्थ्यो त्यो राजनीतिक अग्राधिकार पनि छैन खालि कुरो के मात्रै हो भने एकै ठाउँमा भएका सघन बस्तीका जातीय भाषिक सांस्कृतिक समुदायको क्लस्टर एकै ठाउँमा राख्थ्यौँ भन्ने हो त्यो विश्वव्यापी रूपमा हेर्नुभयो भने पनि प्रदेशहरूमा विभिन्न अपवाद छन् आफआफ्ना खालका छन् तर त्यो क्लस्टर मिलाउने काम गरिन्छ अहिलेको समस्या चाहिँ क्लस्टरलाई एक ठाउँमा राखिदिउँ भन्ने दृष्टिकोणको समस्या हो यसलाई हल गर्नुपर्छ त्यसलाई अतिरञ्जित पनि आफआफ्नो राजनीतिक स्वार्थअनुसार गरिया छ मधेसबाट पनि केही भएको छ वा चाहिँ पहाडिया चाहिँ भन्ने वा अरू प्रमुख पार्टीहरूले पनि त्यो गरेका छन् तर त्यसलाई चाहिँ हामीले अहिलेको संहिताका उपलब्धिहरूलाई रक्षा गर्दै अहिले जहाँ समस्या आछ नेपालको राष्ट्रिय एकता भौगोलिक अखण्डताको विरुद्ध नजाने गरी त्यो क्लस्टरलाई तयार हुँदाखेरि होइन सकारात्मक परिणाम प्राप्त हुन्छ भन्ने हाम्रो कुरा हो अब रह्यो तपाईँले अर्को भन्नुभएको कुरा के भन्दै हुनुहुन्थ्यो तपाईँ त्यही भनेर उसको दिएँ मैले अर्को केही भन्दै हुनुहुन्थ्यो कि भनेर त्यही नै हो चारजना नेता भन्नुहुन्छ म अहिले नेतामा जान चाहन्न तर म यति चाहिँ भन्छु एकजना नेता त छेउमै हुनु नेपालमा संहिताका सन्दर्भमा प्रवेश गर्दा वा पछिल्लो हप्तामा प्रदेशहरूको सीमाङ्कन गर्दा कुनै निश्चित सिद्धान्त मूल्य मान्यतामा मात्रै आधारित हुन सकेको छैन त्यस कारणले यसमा केही विकृति पनि भएको छ त्यसको पछाडि राजनीतिक नेतृत्वको आफ्नो निर्वाचन क्षेत्र आफ्नो भूगोल भन्ने आकाङ्क्षाहरूले स्वार्थहरूले पनि काम गरेका छन् म यसलाई खबर धन्यवाद धन्यवाद तर यो प्रश्न चाहिँ ठिक उतापट्टि पनि सारौँ जस्तो लागेको छ तपाईँ छात्तीमा हात राखेर भन्छन् नेपाली उखान अथवा केही सत्य कुरा बोल्नु पऱ्यो भने बोलिदिनुहोस् कि कैलाली र कञ्चनपुर झापामोरङ सुनसरीको नाममा भइरहेको यो विगत अघिल्लो संविधान सभादेखिको राजनीतिको तुक्कियो तपाईँलाई धन्यवाद छ छातीमा हात राखेर होइन म देशलाई टाउको माथि राखेर पनि सोध्छु यो तराई र पहाडलाई एउटा समुदायले अर्को समुदायसँग कुनै पनि हालतमा एकताबद्ध हुन नदिने चिन्तनमाथि पर्दा हाल्नको लागि शेरबहादुर देउवा भीमरावल केपी ओली र कृष्ण सिटौलाको नाम लिइएको हो म संविधान निर्माणका अनेक तह तहमा यी थुप्रै कुराहरूको प्रत्यक्ष साँची हुँ यद्यपि मलाई अहिले समयले धेरै व्याख्या गर्ने अनुमति दिँदैन त्यसकारण प्रश्न के हो भने तराई पहाड हिमाल एकताबद्ध भएर नेपाल बन्छ कि एकले अर्काप्रति घृणा विद्वेष विभाजन गरेर नेपाल बन्छ त्यो सैद्धान्तिक कुराहरूमा दृष्टिकोण फरक भएको हुनाले कुन जिल्ला कुन गाउँ कुन क्षेत्र कहाँ मिलाउँदा प्रदेश बन्छ भन्ने कुरा ठुलो विवाद हो र यहीँनिर म अन्तिममा के भन्न चाहन्छु भने जतिसुकै विवाद भए तापनि विवाद निराकरण गर्ने प्रक्रिया के हो लोकतन्त्रमा संविधान सभाको दुई दुई पटक निर्वाचन भएर त्यसले निर्णय गरिसकेपछि शान्तिपूर्ण एउटा छलफलमा बसेर कहाँ के को औचित्य हुन्छ भन्ने कुरा अझै पनि गरौँ भनेर तै पनि हामीले भनेका छौँ त्यसकारण चारजनाको नाम लिएर जुन त्यहाँ उनीहरूका मेरो त निर्वाचन क्षेत्र असम जिल्ला हो मलाई कैलालीसँग निर्वाचन क्षेत्रको के सरोकार छ त्यसकारण होइन यो देशको तराई र पहाडलाई मिल्न दिने कि वा त्यसलाई फुटाएर नेपालीमा विभाजन ल्याउने भन्ने प्रश्नसँग गाँसेको छ धन्यवाद तपाईँलाई माधव नेपालज्यू सयौँ दिन बन्द हडताल भइसक्दा पनि राष्ट्रले निकास पाउन सकेको छैन निकास पाउँदासम्म राष्ट्र आर्थिक रूपमा असफल भएमा कसले जिम्मा लिने र त्यसपछिको निकास के का लागि
कुरा त तपाईले एकदम सही भन्नुभयो। यो प्रश्न हीरा शाह अध्यक्ष जनकपुर उद्योग वाणिज्य संघबाट आएको। अघि नै एउटा कुरा भनेको थिएँ कि त्यो तपाईले तीनटा जुन पक्षको कुरा ल्याउनु भयो नि सरकार मधेसी मोर्चा र भारत तीनटै भन्नुभयो नि तीनटैले आफ्नो आफ्नो पार्टबाट कमी कमजोरी गरेका छन् टुटिरहेको छ। फेरि त्यही प्रश्न सोध्नु पर्ने भयो तपाईलाई एउटा यस्तो तराजुको कल्पना गरौँ जहाँ तीनवटा फाल्छ तीनतिर जोड्नु पर्यो। एउटा कुरा नि यो कुरा के हो भन्दाखेरि हाम्रो कुनै पनि देशको कुनै भाग कहिले पनि कोलोनाइज भएको छैन। यदि भएको छ भने त्यहाँका सामन्तहरूको अत्याचार जो हामी आफैले भएको छु म तराईबाट आएको मान्छे हो मेरा पुस्तौँ पुस्ता त्यहाँ बसेका छन् र त्यहाँका सामन्तहरूको अत्याचारले सीमा नागेको र ती सामन्तहरू अरू कुनै होइन मधेसमा छ भने मधेसी सामन्त छन् पहाडमा छ भने पहाडी सामन्त छन् जुन जातिमा छ भने त्यही जातिको सामन्त छ। यो सामन्तहरूले गरिबहरूलाई अत्याचार गरेर र उनीहरूको अधिकारहरू र हकहरू खोसेर आजसम्म राज चलाउँदै आएका छन्। अब समय आएको छ समाजवादको दिशामा जाने गरिबहरूको राज्य ल्याउने सबै जात जातिका गरिबहरू जुन सयौँ फुलका सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने जुन भावना हो त्यो भावना सम्प्रेषण गरेर र मधेसप्रति जुन आएको छ गुनासो भारतीय ठान्ने यो मानसिकता देशभित्र पनि छ विदेशमा पनि छ। एकजना विदेशी नेताले भनेको सुने मैले कि नेपालका मधेसीहरू भारतीय मूलका हुन् त्यो 100% गलत हो। नेपालका मधेसीहरू आदिवासी नेपाली हुन् उनीहरू आदिकालदेखि यहाँ बसोबास गरेका छन् उनीहरूले नेपालको मातृभूमिको रक्षा गरेका छन् त्यो किसिमको मान्यताका साथमा जानै पर्छ र जहाँ जहाँ भावनात्मक रूपमा असर पार्न सक्ने शब्दहरू व्यवहारहरू छोटो जवाब दिनु होला। तपाईँलाई डाक्टर तिलक रावल पूर्व गभर्नरज्यूको एउटा प्रश्न छ। संविधान सभाको लागि भएको दोस्रो निर्वाचन अघि तपाईँले भन्नुभएको थियो अब एक वर्षभित्र मिल्न नसकेका मुद्दाहरूलाई जनता समक्ष राखिनेछ के गर्नुभयो यसबारे? संविधान सभाको दोस्रो निर्वाचन अघि तपाईँले भन्नुभएको थियो अब एक वर्षभित्र मिल्न नसकेका मुद्दाहरूलाई जनता समक्ष राखिनेछ। त्यस्तो भनेको तर जनताको माझमा हामी राख्यौँ चुनावमा गयौँ तर कति भनिन्छ बिर्सिन्छ होला होइन जनताको माझमा गयौँ जनताको माझमा गएर जनताले फैसला गरे। पहिलो पटकको निर्वाचनमा एउटा फैसला गरे केही पार्टीहरूलाई ठुलो सङ्ख्यामा बहुमत पनि दिलाए। दोस्रो निर्वाचनमा जनताले अर्को फैसला गरे जनताको जे फैसला हो त्यो फैसलालाई मानेर हामी चल्यौँ। धन्यवाद तपाईँलाई। लक्ष्मण लाल कर्णज्यूलाई प्रश्न छ दिपेन्द्र बहादुर छेत्रीको। समानुपातिक र समावेशी संवैधानिक व्यवस्थामा युवा किसान महिला आदिको व्यवस्था तपाईँले आर्य खसलाई पक्ष पोषण गरेको तपाईँको अभिव्यक्ति जो आयो तराई मधेसमा युवा किसान महिला छैनन् भन्ने पूर्वाग्रह होइन र कि 2034 सालमा अङ्गीकृत नागरिकता लिनेको सङ्ख्या बढाउने रणनैतिक चालबाजी हो तपाईँहरूको? म तपाईँको अन्त्यदेखि सुरुमा जान्छु। दिपेन्द्रजीलाई यति थाहा होला 47 सालको संविधान निर्माण भइसकेपछि यो देशमा एकजनाले पनि अङ्गीकृत नागरिकता पाएको छैन। थाहा छैन भने गृह मन्त्रालयको रेकर्ड जसले अङ्गीकृत नागरिक चाहिँ लिएको छैन त्यसको लागि झगडा केको लागि हामी झगडा गर्छौँ? समुदायको हामीले क्लस्टर तय गरेपछि मधेसमा पनि युवा छ मधेसमा पनि किसान छ मधेसमा पनि मजदुर छ तिनवटा क्लस्टर हाम्रो जनजाति मधेसी र खस त्यो भित्र आइहाल्छ भने फेरि यो युवा किसान र मजदुर राख्नुपर्ने कारण के ध्यान राख्नुहोस् कि मधेसबाट पनि यो प्रतिनिधित्व गराउनु पर्छ भन्ने कुरा राख्नुहोस्। अलग क्लस्टर कहीँ हुन्छ मधेसी पनि हुने युवा पनि हुने किसान पनि हुने मजदुर पनि हुने यो कुन मनसायले गरे हो भन्ने कुरा मैले गरे छु। त्यो मनसाय गलत मनसायले आएको तपाईँलाई एउटा सानो उदाहरण भनिदिन्छु। अन्तरिम संविधानमा समावेशी समानुपातिक छ डेमोक्रेसीका लामो कुरा गरिन्छ मानव अधिकार बनाउँदाखेरि खालि 52 मात्रै भेटिन्छ समावेशी समानुपातिक हो प्रवृत्ति नै गलत रहेछ भने लोकतान्त्रिक प्रवृत्ति नै छैन भने भारतबाट राम्रो संविधान बनाए भन्नुभयो भारतमा राष्ट्रपति को बने सबै जातका मान्छेहरू बने नलेखेर पनि बनिराखे यहाँ त लेखेर पनि दिनुहुन्न समस्या त त्यहाँ छ
त्यस कारणले क्लियर गरेर सबै कुरा अगाडि बढौँ भने रामचन्द्र पौडेलज्यू श्री गुरुङ लेख्नुहुन्छ संविधानका विवादित धाराहरूलाई जनमत सङ्ग्रह गर्न तपाईँहरू सहमत हुनुहुन्छ त्यस्तै प्राध्यापक डाक्टर सोहन कुमार कर्ण अर्थशास्त्र विभाग त्रिभुवन विश्वविद्यालय कृतिपुरबाट प्रमुख दलका नेताहरूले मधेस आन्दोलनलाई नाकाबन्दी र भारतसँग जोडेर विषयान्तर गर्न खोज्नुको उद्देश्य आन्दोलनको अवमूल्यन होइन र आइरहेको छ आउँछ यो जनमत सङ्ग्रह जतिखेर पाए त्यतिखेर गरेर हुँदा पनि हुँदैन पहिलो कुरा त संविधान सभा नै जनमत सङ्ग्रह हो संविधान सभा जनताका प्रतिनिधिले जो जनता सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले जो संसद बनाए त्यसलाई पनि अब हामी प्रश्न गर्न थाल्यौँ भनेदेखि भोलि जनमत सङ्ग्रह हुँदा पनि मुलुकमा विभिन्न विभाजन होला त्यसमा द्वन्द्व जन्मला त्यसले मुलुकलाई कहाँ लग्ला त्यसो भएर जनमत सङ्ग्रह मात्रै पनि समाधान होइन कहिलेकाहीँ त्यस्तो अवस्था आयो भने अहिले डाक्टर साहबले चाहिँ रामशरणजीले अस्ति अस्तितिर शेरबहादुर देवजीले जनमत सङ्ग्रह पनि गरौँ भनेर भन्नुभएको थियो यो जनमत सङ्ग्रहले समाधान हुँदैन हामीले आपसमा सल्लाह गरेर एउटा रियालिटीमा गएर हामीले के गर्दाखेरिमा मिल्छ मिल्ने मनसाय लिएर हामीले चाहिँ अब यो ऋषिमन लिएर मिलाउनु पऱ्यो यहाँ ऋषिमन अहिपछि मात्रै कुरा गर्ने होइन राष्ट्रका समस्या समाधान गर्ने कुरामा शब्द त सापटी लिएको रामचन्द्र पौडेलज्यू शब्द त सापटी यहाँ ऋषिमन यो राष्ट्रको एकताको लागि ऋषिमन चाहिएछ यहाँ र अर्को कुरा के भन्दाखेरिमा यो नाकाबन्दी र यो भारतसँग हामीले यो आन्दोलनलाई जोड्न चाहेकै होइन म त के भनिरहेको छु भने भारत मधेसमा तराईमा जनताहरूले आफ्नो माग राखेका छन् उनीहरूका गुनासाहरू छन् राज्यले सम्बोधन गर्नुपर्छ हामी सम्बोधन गर्छौँ होइन तर सीमा चाहिने बन्द गरेर हामी सबै सोफोकेसनमा भयौँ मधेसकै जनता सबभन्दा बढी पीडित छन् यो विषयान्तर गर्न खोजेको होइन होइन पौडेलज्यू धन्यवाद जवाफको लागि खोजेको होइन र त्यो चाहिँ के भने अलग अलग रूपमा पनि हेर्नुपर्छ वाणिज्य व्यापारको कुरालाई र यो आन्दोलनलाई राजनीतिक आन्दोलनलाई अलग अलग गरेर पनि हेर्नुपर्छ धन्यवाद डाक्टर रामशरण महतज्यू आज 113 दिनपछि मात्र जनताको बारेमा सोच्नुभयो कि यत्तिका दिनसम्म तपाईँले देशको अर्थतन्त्र डामाडोल भएको बारेमा पनि केही सोच्नुभयो भन्ने एउटा प्रश्न तुलसी थापाबाट आएछ ह्युमन राइट्स काउन्सिल अफ नेपाल त्यस्तै अर्को प्रश्न अनिल केशरी शाहले गर्नुभएको छ सबैमा रहेको प्रश्न हो यो म तपाईँसँग जवाफ लिँदैछु दुई पटकको निर्वाचन र 6 वर्षको मेहनतले संविधान र संसद दिएको छ र किन हाम्रो सबै समस्याको निराकरण चाहिँ हामी सडकमै खोजिरहेका छौँ कि लोकतन्त्र भनेको आफ्नो लागि गरिने आन्दोलन मात्र हो राष्ट्र र जनताको लागि कहिलेदेखि सोच्नुहुन्छ होइन पहिला पछिल्लो प्रश्नको जवाफ दियो हामी त सडकमा आएकै छैनौँ मैले अगाडि पनि भने समस्याको समाधान संविधान सभाबाट हुने हो संविधानबारे जति पनि विवादित विषयहरू छन् त्यसको निर्क्युल गर्ने निरूपण गर्ने उपयुक्त थलो चाहिँ संविधान सभा हो सडकको आन्दोलन बन्द गर्नुपर्छ र चाहिँ नाकाको आन्दोलन बन्द गर्नुपर्छ अघि मित्र महन्त ठाकुरजीले भन्नुभयो सबैभन्दा बढी पीडित त तराईकै जनता छन् आपूर्ति त्यहाँ भएको छैन बरु आपूर्ति यहाँ भएको होला म उहाँलाई आग्रह गर्छु मधेसी जनताहरूलाई पनि आपूर्ति बन्द गर्ने काम यहाँहरूले कृपया बन्द गरिदिनुहोस् मधेसी जनतालाई पनि सुख शान्ति दिनुहोस् अर्को कुरो यो चाहिँ नि जो यो देशको सङ्कट आर्थिक सङ्कटको 100 दिनभन्दा बढी भन्ने कुरो छ त्यो बिल्कुलै सही हो र म प्रत्येक चाहिँ नि आर्थिक रूपले दुःख दिने आर्थिक रूपले नोक्सान गर्ने र आर्थिक रूपले देशलाई पछाडि फर्काउने कामलाई चाहिँ नि म आर्थिक अपराध नै भन्छु मेरो व्यक्तिगत धारणा हो यो र अहिले जे जति भइराखेको छ नेपाललाई दुर्गति आर्थिक रूपले दुरावस्थामा पुर्याउने काम मात्रै गरिरहेको छ यो रोकिनै पर्छ यसको अर्को विकल्प छँदै छैन र अर्को कुरो मैले भन्दै आएको कुरो के भने दुई देशको बिचको व्यापार भारत र नेपालको बिचको व्यापार अन्तर्राष्ट्रिय सन्धिको आधारमा दुई देशको बिचको व्यापारिक र वाणिज्य र चाहिँ नि पारवर सन्धिको आधारमा भएको यसलाई आन्तरिक राजनीतिसँग मिस्नु भएन आन्तरिक राजनीति देखाएर विदेशको बोर्डरमा बसेर विदेशबाटै ढुङ्गा हिर्काउने काम चाहिँ बिल्कुलै चाहिँ यो असह्य हो गलत हो यसलाई चाहिँ नि हामी नेपालको नागरिकको हैसियतले यो काम गर्नु हुँदैन नेपालको वर्स्ट डेजमा पनि
नाकाबन्दी गर्न बोर्डरमा गरेर हामी रोक्ने काम गरेका छैनौँ। र अर्को साथै जुलुस आन्दोलन शान्तिपूर्ण हुनुपर्छ, यसमा केही शङ्कै छैन। दुवै पक्षबाट ज्यादती भएको हुनसक्छ, तर लाठीवाला जुलुस देखिन्छ आजकल। के हो लाठीवाला जुलुस भनेको? त्यसलाई शान्तिपूर्ण भन्न मिल्छ? अहिले जलेको कतिपय मान्छेहरू जलाइएको चाहिँ देखिएको छ, मैले अस्ति अस्पतालमा पनि हेरेर आएँ। हामी त्यसकारण यसलाई शान्तिपूर्ण जुलुसको रूपमा ल्याउँ। र अन्त्यमा के भन्न चाहन्छु, हामी निष्कर्षमा आउँछौँ महज्यू, डाक्टर महज्यू, हामी निष्कर्षमा, हामी फेरि दुई मिनट एक मिनटको समय लिन्छौँ तपाईँसित। यो सेगमेन्टलाई चाहिँ यहीँ सिद्ध्याउँदै गर्दा प्रश्नहरूको प्रतिबिम्ब समूलमा एउटा चित्रमा पिरामिडमा बताउने हो भने यो तपाईँहरूको अघिल्तिर जुन उपस्थिति छ, यो लब्ध प्रतिष्ठित उपस्थिति, विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने उपस्थिति, यो उपस्थिति बिचका धेरै प्रश्नहरू हामीले सारांशमा तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ कि प्रश्नहरूको प्रतिबिम्बले यो भनिरहेको छ कि यो आन्दोलन मधेसी मोर्चाले जो गरिरहेको छ त्यो आन्दोलनले राजनीतिक रूपमा जुन अडान, जुन माग जाहेर गर्दछ, त्यो मागका प्रति सरकारमा रहेका अथवा शीर्ष नेताहरूको गम्भीरता कुन हदसम्म छ वा छैन, वा मधेसी मोर्चाका दलहरू नेताहरूले गरिरहेको आन्दोलनले मधेसमा पारिरहेको समस्या कस्तो छ, जसको प्रतिबिम्ब केही बेर अगाडि महन्त ठाकुरज्यूले पनि भन्नुभयो। अघोषित नाकाबन्दी, त्यसभन्दा पछिल्लोतिरका सेरोफेरोका प्रभावहरूलाई केन्द्रित गर्ने हो भने यसले न त मधेसलाई न्याय गरेको छ, मधेसका जनतालाई न्याय दिएको छ, न पहाडका न हिमालका, यहाँ कुनै भूगोलमा विभेद छैन कि सबैलाई सम्मान अन्याय भएको छ। हामी चाहन्छौँ समान अन्यायबाट मुक्ति, प्रश्नहरूको प्रतिबिम्ब। र प्रश्न गर्नेहरूमा ज जसले प्रश्न पठाउनु भएको थियो उहाँहरूको नाम उच्चारण गर्न चाहन्छु। तेज नारायण यादव, डाक्टर पुष्पराज राजकर्णिकार, केपी पाण्डे, सावित्र श्रेष्ठ, सीताराम अग्रवाल, भरत थापा, मनोज पाण्डे, साकार पुडासैनी, गङ्गा प्रसाद शर्मा, सञ्जय यादव, डाक्टर पुष्पा श्रेष्ठ, सदानन्द यादव, केशर ठोकर, राजीव सिंह, शिशिर पन्त, सन्देश खड्का, श्री गुरुङ, डाक्टर बद्री पोखरेल, गोपाल झा, गुणनिधि तिवारी, राधेश्याम लेकाली, कुसुम साक्य, सुदर्शन बिडारी, सुनिल कुमार, विजय श्रेष्ठ, दीपक नेउपाने, राजीमान साक्य, नरेश महर्जन, सुब्रित मुल्मी, बिपी यादव, अशेष घिमिरे, रत्नेश्वर प्रसाद शर्मा, गोविन्द शाह, मुकुन्द काफले, केशव ठोकर, राजु साक्य, पवन महतो, रुद्रप्रसाद दाहाल, इन्दिरा ढकाल, अच्युत खनाल, उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको प्रश्नलाई हामीले सामूहिकतामा प्रस्तुत गर्ने कोसिस गऱ्यौँ। र अब यसपछि अबको निकास के, नितान्त छोटो समयमा निकासका लागि यो प्रस्तुतिलाई संयोजन गर्दै साथी टिकाराम यात्री, धन्यवाद प्रेम। यत्रो बेर आइसकेका विषय नै करिब करिब समीक्षाको पन्तुरु होला, यद्यपि हामी दसजना नेतालाई दस मिनटमै, बढीमा दस मिनट, किनभने निचोड भनेको कहिले पनि लामो हुँदैन, लामो बहस त हामीले गरिसकेका छौँ र अबको पन्ध्र मिनटमा यो कार्यक्रम पनि हामी ठुङ्ग्याउँछौँ। म मनिष सुमनजीबाट आउँछु। अबको निकास भनेको आजको बहसको निकास मात्रै होइन, तराई मधेसको आन्दोलनको निकास, नाकाबन्दीको निकास र संविधानको निकास के, एक मिनट होइन, बढीमा साठी सेकेन्डमा। धन्यवाद। म त कुनामा परेँ कि भनेर शङ्का थियो, कसैले प्रश्न पनि गर्नु भएन, सबैलाई धन्यवाद छ। मलाई लाग्छ देश संविधान विहीन अवस्थामा थिएन, सात आठवटा संविधान योभन्दा पहिले पनि हामीले हेरिसकेका हौँ। विगतका सातवटा संविधान साँच्चै एकात्मक थिए, त्यसले आम जनतालाई न्याय दिएन, तसर्थ हामीले सातौँ संविधान अर्थात् अन्तरिम संविधान निर्माण गऱ्यौँ। आज आएर हामीले अन्तरिम संविधानसँग, आम नेपाली जनताले नानीदेखि लागेको बानी, पछिल्लो संविधानसँग यो संविधानको तुलना गर्नु साँच्चै पनि स्वाभाविक हो। यसरी हामीले तुलना गर्दा हामीले के पायौँ भने यो संविधान 2072 नेपालको अन्तरिम संविधान 2063 भन्दा धेरै नै अधोगतिको छ। हामीले यो अधोगति कहाँ हेऱ्यौँ भने समानुपातिक 2063, यो चाहिँ पृष्ठभूमिको जस्तो भयो। मैले अबको निकास के होला भनेर, अब 10 सेकेन्ड मात्रै बाँकी छ, त्यही मैले निवेदन गर्न थालेको। त्यो समानुपातिक 2063 प्रष्ट थियो, 2072 प्रष्ट छैन। निर्वाचन क्षेत्र 2063 राम्ररी नै बाँडिएको थियो, 2072 बाँडिएको छैन। खस आर्यलाई 2063 पहिचान परिचय चाहिएको थिएन, 2072
तिनीहरूलाई पहिचान चाहिएकै थियो। अर्थात् हामीले के भन्न खोजेका छौँ भने संविधान विहीनताका अवस्थामा थिएनौँ, परिवर्तनको लागि हामीले संविधान खोजेका थियौँ। साँच्चै पनि विगतमा हामी साथ मात्र होइन नेपालका आम हुन्छ भनेपछि तपाईँको निष्कर्षलाई मैले नै सुनाउने अनुमति चाहे, यो नदोहोरियोस् पनि, 63 सालको अन्तरिम संविधानमा भएका तमाम प्रावधानभन्दा कुनै पनि हालतमा पछि नहटिकन गरिएको प्रावधान भयो भने त्यो एउटा प्रस्थान बन्न हुन सक्छ र त्यस पछाडि नामाङ्कन र सीमाङ्कन बाहेक अरूमा समस्या छैन। टीकारामजी साँच्चै विद्वान हस्। म उताको पल्ला छेउ र उल्ला छेउ गर्दै जान्छु क्रमशः। डाक्टर महत, मेरो सुझाव यो आर्थिक विकासलाई संवैधानिक विवादको आधारमा ध्वस्त पार्ने काम नगरौँ, अन्तर्राष्ट्रिय व्यापारलाई नेपालको आन्तरिक मुद्दासँग नगानौँ, व्यापार पारभन निर्विघ्न रूपमा अकुण्ठित रूपमा आउने जाने काम गर्न दिउँ र यसलाई स्वतन्त्र रूपमा छोडिदिउँ, कुनै पनि हालतमा यसलाई रोक्ने काम नगरौँ। नेपालका जति पनि आन्तरिक मुद्दाहरू छन् त्यो संविधान सभा अब संसद रूपान्तरित संसदमा बसेर त्यसको निरूपण गरौँ। सडक आन्दोलन अब बन्द गर्नु पर्यो, जनताले धेरै दुःख पाइसके। र अर्को कुरो के भन्न चाहन्छु भने जुन कुरा मलाई अत्यन्त डर थियो, मैले पहिलेदेखि भन्दै आएको, संघीयता अत्यन्त कठिन र कठिन विषय हो, यसको कार्यान्वयन अति कठिन हुन्छ, यसलाई म्यानेजेबल बनाऊ र यसलाई पहाड र मधेसीको बिचमा विभाजन कोर्न एउटा डिभिजिभ इलिमेन्टको रूपमा संघीयता प्रयोग नगरोस्। संघीयताले देशका सबै जात जातिलाई एक सूत्रमा बाँध्ने र एक अङ्ग्रेलामा ल्याउने काम गर्नुपर्छ। यो डिभिजिभ फोर्स र डिभिजिभ एलिमेन्ट विभाजनकारी एउटा फोर्सको रूपमा यो उपयोग हुनु हुँदैन। यो कठिन व्यवस्था हो, यसलाई म्यानेजेबल र वर्केबल बनाउन सबै शक्तिहरू एकजुट भएर लाग्नुपर्छ। अब सडकको आन्दोलन बन्द गरेर शान्तिपूर्ण वार्ताद्वारा समाधान गरौँ। धन्यवाद। हस्, यो 10 जना नेता भए पनि यो संविधानको मामलामा त 2 पक्ष छ, त्यसैले पुनरावृत्ति कृपया नहोस्। लक्ष्मण लाल कर्ण, विकास होला भनी कल्पना जति गरे पनि कहीँ पनि पाइँदैन, कहीँ पनि हुँदैन। त्यस कारण आर्थिक विकास गर्यो द्वन्द्व कायम राखु वा शान्ति कायम राखु र आर्थिक विकास गर्यो भने यो गाना बाहेक केही पनि हुन सक्दैन। त्यस कारण यो देशमा अहिले द्वन्द्व छ, द्वन्द्व हो त्यसको इलाज गर्छ। रोग छ तपाईँको पेटमा र टाउकोमा इन्जेक्सन हाल्यो भने त्यो निदान हुँदैन। त्यस कारण डाक्टर साहबलाई पनि म सजेसन गर्छु, जहाँ रोग छ त्यसको हामी सबै बसेर निदान खोजौँ, त्यसको माध्यम त्यही वार्ता हो। वार्तालाई 1 गरेर 3 टाइम नदिउँ, रेगुलर बसौँ, 2 4 5 हेर्नुहोस् यसको समाधान निस्किन्छ कि निस्किँदैन, यही समाधान हो। यस बाहेक कुनै समाधान खोज्ने हो भने शान्तिभित्र हुँदैन। रामचन्द्र पौडेलज्यू, नेपालको अहिलेको संविधानले यो देशमा ठुलो परिवर्तन ल्याउन चाहेको छ र नेपालमा अहिलेसम्म रहेका अन्याय विभेदहरूलाई मेट्न खोजेको छ, तर एकैचोटिमा सबै समस्याको यो समाधान सम्भव छैन। सम्पूर्ण शब्द शक्तिहरूको प्रयोग गरेर अतिरञ्जित ढङ्गले चाहिँ विषयलाई प्रस्तुत गरियो भने कहिल्यै पनि समाधानमा पुगिँदैन, कहिल्यै पनि समस्याको टुङ्गोमा पुगिँदैन। त्यसो भएको हुनाले हामी यथार्थमा जाउँ, अहिलेको देशको अवस्थालाई हेरौँ, जनताको अवस्थालाई हेरौँ, हाम्रो आवश्यकतालाई हेरौँ र हाम्रा प्राथमिकता के हो तिनलाई छुट्याउँ र एकपछि अर्को गर्दै यसमा परिवर्तन र सुधारलाई अगाडि बढाउँदै जाउँ। एकैचोटि जम्मै ल्याउँछौँ भन्दा केही पनि आउँदैन, पछिल्लोतिर जान सक्छ, पछिल्लोतिर जाने खतराबाट देशलाई बचाउँ। र त्यसको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु, यो वार्तामा इमान्दार बनेर हामी बस्छौँ, समस्या कसरी समाधान हुन्छ, कहाँनिर मिलेर मिल्न सकिन्छ, मिल्न सक्ने मिलन बिन्दु खोजौँ। हस्, यो अनौपचारिक वार्ता पनि हो आफैमा, औपचारिक वार्ता केही बेरमा सुरु हुन्छ भनिँदैछ। समय सूचक सहित कति दिनमा मिल्ला महन्त ठाकुरज्यू? जुन दिन तपाईँको हिल कास्ट आइडेन्टिटी जुन छ त्यो हट्छ,
र नन हिल कास्ट वाला जो ह्युमिलिएसन में पड़े छ, जो बहिष्करण में पड़े छ, जलाई जस्तो माधवजी ले भन्नु हामीलाई नेपाली नेपालमा पनि भन्दैन बाहिर पनि भन्दैन। अब हामी यो धरतीसँग सोधिरहेछु कि हामी कसको सन्तान हो, आकाशसँग सोधिरहेको छु, धरतीबाट नै अन्न फल सारा चिज पाउँछ, माता भन्छौँ हामी, र कसैको पहिचान माताले दिन्छ, हामी त्यही पहिचान खोजिरहेका छौँ। त्यो पहिचान जुन दिन मिल्छ र त्यो आइडेन्टिटी जुन दिन हट्छ सारा समाज ठिक हुन्छ। हस्, कुन दिन कति दिनमा मिल्छ माधव नेपालज्यू? यो कार्डले भने 8 बजेदेखि तपाईँको मुखमा दुध र भात जाओस्। अब एउटा अघिको कुरा एउटा क्लेरिफाई गर्नु पऱ्यो हिजोको वार्ताको बारेमा। हिजो हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीजीले हाम्रा मोर्चाका नेता साथीहरूलाई फोन गर्नुभएको थियो, वार्तामा बोलाउनु भएको थियो, त्यसो हुनाले थाहा थिएन भन्ने कुरा चाहिँ सत्य होइन, यहाँबाट मैले जान चाहेको। एक दोस्रो कुरो भनेको यो चाहिँ नि आग्रहपूर्ण मानसिकताबाट मुक्त हौँ। यो पहाडले यस्तो गर्यो, मधेसले यस्तो गर्यो भन्ने कुराहरू मुक्त हौँ, र यो कुनै आन्तरिक यो औपनिवेशीकरण भयो यस्तो भयो पनि सत्य होइन। तर कता कता एक किसिमको दूरी बढेको छ, त्यो दूरी बढाउने र संवेदनशीलता विचार नगरिकन बोल्ने चल्ने यी कुराहरूमा सुधार गरौँ। त्यसपछि मलाई लाग्छ कि यो संविधानले बाटो दिएको छ, केही मिलाउनु पर्ने कुराहरू मिलाउनु पर्छ, अरू बाँकी कुरा टेबलमा ल्याउनु पर्छ। भारतले नेपालको मामिलामा हात हाल्ने काम गर्न हुँदैन र नेकाबमा नाकाबन्दी हटाउनुपर्छ, सीमा र यो आन्दोलन बन्द हडतालको प्रक्रिया रोक्नुपर्छ, अबदेखि हामी आर्थिक प्रगति र आर्थिक समृद्धिको दिशामा हामी बढ्नु। हस्, र यो आन्तरिक औपनिवेशीकरण भन्ने रिटोरिकको चाहिँ संवाद सेतु सम्भवतः पार्टी एकीकरणपछि अशोक राईजी पनि बन्न सक्नुहुन्छ कि पहाडको नेता तर मधेस केन्द्रित दलमा भन्छन्, तर सङ्घीय समाजवादी फोरम नेपाल राष्ट्रिय पार्टी नै हो। मैले निश्चय नै राष्ट्रिय पार्टी निर्माणका लागि एकता गरेको छु बाँकी दुईवटा पार्टीहरूसँग। त्यसपछि म चाहिँ अलिकति फरक कोणबाट आफ्नो विचार राख्न चाहन्छु निकासका सन्दर्भमा। आन्तरिक उपनिवेश भनेको त वास्तवमा नेपालका बौद्धिक जमातले चाहिँ बहस गरिरहेकै विषयवस्तु हो, त्यो राजनीतिमा पनि बहसमा आइसकेको छ, र त्यो चिजबाट चाहिँ नि के छ भन्दाखेरि कोही पनि बाहिर हुन सक्ने अवस्था छैन। त्यो बहसमा पक्ष वा विपक्षमा चाहिँ नि बहस चलिरहेकै छ, यहाँ पनि चलेको छ। सबभन्दा मुख्य कुरा के हो भने हामी छिट्टै बिर्सन्छौँ या आफ्ना घोषणा र प्रतिबद्धताहरूप्रति हामी इमान्दार रहँदैनौँ। यो दुईवटा स्थितिलाई सुधार गऱ्यौँ भने समाधान निस्कन्छ भन्ने मलाई लाग्छ। महन्त ठाकुरजीले भनिसक्नुभयो 7 बजेबाट बसेर अब चाहिँ संविधान निर्माता दलहरू मुख्यतः संविधान निर्माण गर्नमा घोषणा गर्नमा केन्द्रित रहनुभएका दल मुख्य दलहरूले चाहिँ नि कुरा बुझिदिनु भयो भने 1 घन्टामा पनि हल हुन्छ भन्ने छ। यसमा थोरै के छ भन्दाखेरि यहाँहरूले जनमतको कुरा गर्नुहुन्छ, धेरै सिट हामी लोकप्रिय भएको हुनाले पाएको भन्नुहुन्छ। यहाँहरूको निर्वाचन घोषणा पत्रको केही अर्थ हुन्छ कि हुँदैन, केही तात्पर्य केही महत्त्व हुन्छ कि हुँदैन? यहाँहरूले निर्वाचन घोषणा पत्रमा पहिचानसहितको सङ्घीयतामा जान्छौँ, पहिचानका आधारमा प्रदेश रचना गर्छौँ भनेर यहाँहरूले घोषणा गर्नुभएको छ कि छैन? नेपाली काङ्ग्रेसको चाहिँ घोषणा पत्रको पेज नम्बर 15 र 16 चाहिँ पल्टाएर हेर्नु के भनिएको छ? त्यसकारण मेरो भनाइ के हो भने हामीले जनतालाई जे दिन्छु भनेर भोट मागेका छौँ, भोट पाएका छौँ, त्यो दिन्छु भनेर घोषणा गरेको आफ्नो घोषणा र प्रतिबद्धताहरूप्रति तपाईँहरूले चाहिँ नि अन्तरिम संविधानलाई मान्दिन, पुरानो कुरा मान्दिनँ भन्नुभयो भने पनि विगतमा आन्दोलनकारीहरूसँग गरेको चाहिँ सम्झौता मान्दिनँ, उहिलेका कुरा खुइले भन्नुभयो भने पनि आफ्नै घोषणा पत्रलाई त मान्ने हिम्मत गर्नुहोस्, इमान्दारी त देखाउनुहोस्, तुरुन्तै निकास निस्कन्छ। बिबरावलजी, हुन्छ भीमरावलजी पछि। म निकासको मात्रै कुरा गर्छु। पहिलो कुरा, यो देशको राष्ट्रिय हित, स्वाधीनता, स्वतन्त्रता, अखण्डता, यो 105 अरबभन्दा बढ्दा क्षति पुर्याउने मानसिकताबाट पर रहेर काम गर्नु पऱ्यो। एक दुई, प्रक्रिया र विधिको दृष्टिकोणबाट नेपालको संविधान अहिलेसम्मका सबै राजनीतिक इतिहासमा सबभन्दा उत्कृष्ट हो,
यो प्रमाणित कुरा हो र अन्तरिम संविधानका कुनै पनि कुराबाट यो तल छैन त्यो कुरालाई त्यो सत्यलाई स्वीकार गरौँ लोकतन्त्रमा जनताबाट निर्वाचित निकायले निर्णय गर्ने हो प्रत्येक व्यक्ति व्यक्तिका कुराहरू त्यहाँ परेनन् भन्दैमा लोकतन्त्रमा बहुमतको कुनै पनि अर्थ नहुने कुरा मान्यताबाट बाहिर हो तिन चौथो कुरा यदि कुनै पनि ठाउँमा कुनै पनि कमजोरी छ भने त्यो मानिसहरूलाई जिउँदै जलाएर होइन शान्तिपूर्ण वार्ताको माध्यमबाट हामी समाधान गरौँ चार पाँचौँ कुरा के भने यदि कसैलाई जनतामा गएर फेरि आफ्ना कुराहरूको परीक्षण गर्ने इच्छा छ भने धैर्यपूर्वक अर्को निर्वाचनलाई पर्खौँ त्यहाँ आफूलाई परीक्षण गरौँ छैटौँ अन्तिम कुरा के हो भन्दाखेरि जतिसुकै हामीले कुरा गरे पनि हामी आफ्नो विवेकले कुरा गरौँ म नेपाली भएर नेपालीको लागि निर्णय गर्छौँ भन्ने कुरा गरौँ यति कुरा गरौँ कति दिनमा निस्किन्छ हामी त म मेरो पार्टी सम्बद्ध पार्टीको तर्फबाट र म सरकारमा पनि भएको हुनाले यी म दुइटै तर्फबाट के कुरा नेपाली जनतालाई भन्न चाहन्छु भने यदि उहाँहरू तयार हुनुहुन्छ भने अहोरात्र 24 घन्टा निरन्तर हामी वार्ताको लागि तयार छौँ डाक्टर महत हुन त अब यो हाम्रो यो 30 सेकेन्डमा टुङ्ग्याउनुहुन्छ आएको हुनाले मैले अलि सानो टिप्पणी गर्न चाहेको पहिचानको कुरो निश्चय नै गरेका हौँ तर जातीय पहिचानको कुरो हाम्रो पार्टीले गरेको छैन ऐतिहासिक पहिचान ऐतिहासिक निरन्तरता भौगोलिक पहिचान आर्थिक सम्भाव्यता सबैको आधारमा पनि सङ्घीय प्रदेश निर्माण गर्नुपर्छ भनेको छौँ जातीय प्रदेशको पक्षमा हाम्रो पार्टी कहिले पनि थिएन र अहिले पनि छैन प्रशासनिक सुविधा समेतलाई ध्यानमा राखेर भन्ने कुरो गरेको छु यो गलत अर्थ चाहिँ कृपया नलाइदिनु हस् हस् घोषणा पत्र अलिकति बिर्सनु भयो जस्तो लाग्यो मलाई यहाँले पहिचानका 5 आधारमै के छ भन्दाखेरि जातीय सामुदायिक भाषा संस्कृति इतिहास र भूगोलको चाहिँ नि अविच्छिन्नता हस् यी 5 वटा चिज छन् उपेन्द्र यादवजी जाने नेपाली कङ्ग्रेसका विरुद्धमा या जसले घोषणा पत्रका विरुद्धमा गएका छन् जनतालाई बरु सचेत बनाउने भोट आफू तान्ने उपेन्द्रजी अर्को प्रश्न के छ भने नेपालमा राजनीतिक दलका संलग्नता र असंलग्नता कति परिवर्तन भएको छन् व्यक्तिका परिवर्तन भएको छन् कम्प्रोमाइज गर्दाखेरि लचिलो हुँदाखेरि घोषणा पत्रको कुरा पनि अरू सबै कतिपय अपमान गर्छन् भने अथवा तिरस्कृत गर्छन् भने आउँदो निर्वाचनका लागि तयार हौँ होइन उपेन्द्रजी हो भने 3 वटा यस कुरा अप्नाउनु जरुरी छ नम्बर 1 पुरानो जुन मधेसीप्रति आदिवासी जनजातिप्रति महिलाप्रति दलितप्रति र सीमान्तकृत समुदायप्रति पहाडिया पनि पर्छन् आदिवासी जनजातिमा है र महिलामा पनि पर्छन् सीमान्तकृतमा पनि पर्छन् मैले समष्टिगत रूप भनेको यिनीहरू यी विभेदमा पारिएका समुदायप्रतिको जुन पुरानो माइन्ड सेट छ नि त्यसको परित्याग गर्ने परिवर्तन ल्याउने नम्बर 1 नम्बर 2 अहिले उहाँहरूले जुन संविधान जारी गर्नुभएको छ त्यसमा रहेका असमावेशी र विभेदकारी प्रावधानको अन्त्य र मधेसी आदिवासी जनजाति लगायत सीमान्तकृत समुदायले उठाएका मुद्दाहरूलाई संविधानलाई पुनर्लेखन परिवर्तन गरेर चाहिँ के छ भन्दाखेरि सम्बोधन गर्ने र संसारकै उत्कृष्ट संविधान त 2047 भनेर प्रचार गरिएको थियो कता हरायो यो चाहिँ त्योभन्दा पनि उत्कृष्ट हो कि क्या हो हस् र अन्त्यमा माझमा पनि बस्नुभयो र यो संयोगको रोल क्रममा पनि तपाईँ माझमै पर्नुभयो अन्त्यमा पनि पर्नुभयो समन्वयकारी पनि नारायण काजी श्रेष्ठजी वास्तवमा अहिले हामी अत्यन्तै गम्भीर सङ्कटको क्षणमा छौँ र त्यही ढङ्गले समाधानको निम्ति हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ त्यस कारणले मैले बुनामा भन्छु पहिलो हामीले ख्याल गरौँ राष्ट्रिय सार्वभौमिकता एकता नेपाली जनताले अहिलेसम्म प्राप्त गरेको अधिकार उपलब्धि र तेस्रो समृद्धिको आकाङ्क्षा यो तिनटैलाई खतरामा पर्न नदिउँ त्यो दिशातिर नधकलौँ त्यसको निम्ति दुवै पक्ष वार्तामा बस्ने वार्तालाई दैनिक दिनचर्याको हलुका विषय नबनाउने र तुरुन्तै राजनीतिक सहमति खोज्ने नारायणकाजी जस्तो अब यो लाखौँ दर्शकले हेरिरहँदाखेरि यो
वार्ता मिल्ला नमिल्ला संविधान संशोधन होला नहोला नागरिक स्तरमा कहिले पनि संसारका कुनै पनि नागरिकलाई संविधानमा के लेखिन्छ कहिले कन्सर्न हुँदैन तर यही संविधानका नाममा उनीहरूको दैनिकी यसरी प्रत्यक्ष प्रभावित भएको छ मैले राजनीतिसँग निरपेक्ष त्यसैले उनीहरूले खोजेको यो समाधान कहिले हुन्छ उनीहरूको घरमा चुलो कहिले बल्छ कहिले ग्यास आउँछ कहिले पेट्रोल आउँछ मैले धेरै तिन तिन मिनट तपाईँको लिइनँ म एकदम पोइन्ट पोइन्टमा मात्रै भन्दैछु पहिलो कुरा त्यो दोस्रो कुरा म भन्दैछु भने छिटोभन्दा छिटो समाधान गर्नु पर्यो वार्ताद्वारा सहमतिद्वारा लचकताका साथ त्यो दुई चार दिन एक दुई दिन लाग्यो भने दिनहरू लम्ब्याउनु हुने स्थितिमै म छैन फेरि दोहोऱ्याएको छु तर पनि लाग्यो भने उहाँहरूले अहिले गरिरहेको घोषित नाकाबन्दीको सङ्घर्षको रूपलाई त्याग्नुपर्छ त्यसले सारा नेपाली जनतालाई नेपाल राष्ट्रलाई नेपाली समाजलाई अत्यन्तै ठुलो नोक्सानी र दुःखदायी परिस्थितिमा पुर्यायो हाम्रो देशको विकासको सपना ध्वस्त हुने खतरा पैदा गरेको छ त्यो नगरौँ त्यो दोस्रो तेस्रो मेरो भनाइ के हो भने हाम्रो मित्रराष्ट्र भारतले अघोषित नाकाबन्दी अन्त्य गर्नुपर्छ नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्ने अनावश्यक चासो देखाउने प्रक्रिया बन्द गर्नुपर्छ र हामी नेपालीहरूले आफैले यो समस्या समाधान गर्ने क्षमता र दृढता प्रदर्शन गर्नुपर्छ चौथो यति गरिसकेपछि हामी संविधान क्रियान्वयनको प्रक्रियामा धेरैभन्दा धेरैको स्वामित्व र अपनत्वसहित अगाडि बढ्छौँ पुनर्निर्माण र नवनिर्माणको प्रक्रियामा अगाडि बढ्छौँ र राष्ट्रलाई समृद्धिको दिशातिर लिएर जान्छौँ यो बाहेक नेपाल र नेपालीको लागि अरू कुनै निकास कुनै भविष्य छैन हस् यो समय संवाद र समयका लागि यहाँहरू सबै नेतागणलाई हार्दिक आभार र अन्त्यमा म नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष आयोजक मध्येका एक निरन्तर दुई महिनादेखि यो अभियानमा परोक्ष प्रत्यक्ष रूपमा खटिरहनु भएको छ कुशकुमार जोशीजीलाई यो कार्यक्रम गर्नुको र हामी नेपालीको अपेक्षा के हो धन्यवाद आदरणीय सम्माननीय भनौँ नेतागणज्यूहरू जहाँसम्म बस्नुभएको हाम्रो भाग्य निर्माता भन्नु पऱ्यो भाग्य विधाता पनि भनौँ र यहाँ आमन्त्रित सबै नेपाली समाजका विभिन्न वर्ग व्यवसायी साथीहरू नागरिक समाज र पेसाकर्मी साथीहरू र पत्रकार साथीहरू र यो बहस हेरिरहनुहुने हाम्रो चारवटा टेलिभिजनबाट प्रत्यक्ष प्रसारणबाट बहस हेरिरहनुहुने सम्पूर्ण नेपाली जनताहरू र यो बहस सुनिरहनुहुने एफएम मार्फत सुनिरहनु सम्पूर्ण नेपाली श्रोताहरू को माझ हामी आज निकासका लागि बहस कार्यक्रम गरेर हाम्रो अपेक्षाको बारेमा केही कुरा भन्न गइरहेको छु म अलिक फरक दृष्टिकोणले एउटा व्यवसायको नाताले एउटा नागरिकको नाताले एउटा परिवारको नाताले हामीले 2072 सालमा कसरी हेर्दैछौँ भने दुईवटा अविस्मरणीय क्षण हामीले पाएका छौँ एउटा हामीले विश्वासै नगरेको कल्पना नगरेको त हुनसक्छ कि भन्ने आधारमा आएको 80 वर्षपछि आएको ठुलो महाभूकम्प हामीले पायौँ र अर्को हामीले अपेक्षा गरिरहेको संविधान 65-70 सालपछि हामीले पायौँ दुईवटाको भिन्नता के रह्यो एउटा हामीले कल्पनै नगरेको प्राकृतिक विपत्ति आउँदाखेरि हामी नेपालीहरू एकजुट भएर त्यो विपत्तिको लागि हामी सङ्घर्ष गऱ्यौँ उद्धार गऱ्यौँ राहत गऱ्यौँ त्यसमा न जाति न भात न जाति न पाति न सीमाङ्कन न तराई न पहाड न मधेस सबैले मिलेर त्यो आप प्राकृतिक विपत्तिमा हामीले सङ्घर्ष गऱ्यौँ र सङ्घर्ष गरि पनि रहेको छ र त्यो जीर्णोद्धार भएका हाम्रा दिन पुनर्निर्माण गर्नु निर्माण गर्नुलाई हामी लागि परिरहेका छौँ त्यसपछि संविधान आयो हामीले अपेक्षा गरेको संविधान जुन संविधानबाट हाम्रो नेपालीहरूको भविष्य समृद्धिको बारेमा नेपालीको पहिचानको बारेमा हरेक कुराको निचोड त्यो संविधानबाट आउँछ भन्ने आधारमा आयो तर संविधान बन्ने बित्तिकै मानवले सृजित गरेको यो विपत्ति यति ठुलो भयो कि त्यहाँ जाति देखियो त्यहाँ सीमाङ्कन देखियो त्यहाँ लिङ्ग भेद सबै कुरा देखियो सर्लङ्ग भएर आयो भनेपछि हामी प्राकृतिक विपत्तिमा हामी सङ्घर्ष गर्न एकजुट हुन सक्ने तर मानव निर्मित यो विपत्तिमा हामी एकदम कहिले पनि अगाडि बढ्न नसक्ने एकजुट हुन नसक्ने यो अवस्थामा हामी परेका छौँ त्यसैले यो संविधान कस्तो रह्यो भन्ने कुराहरूमा कस्तो संविधान छ भन्ने कुरामा आम नेपाली नागरिकमा संविधानको बारेमा धेरै थाहा छैन र अहिले
जुन मुद्दा चलिरहेको छ सरकार र आन्दोलनरत पक्ष त्यो मुद्दा के हो भन्ने कुरा सबैले थाहा छैन भने त्यो मुद्दा के हो त भन्ने बारेमा सबै नेपाली जनताले थाहा पाओस् भन्ने आधारमा आज हामी बहस पनि गर्यौँ र मुद्दाको बारे कुरा पनि गर्यौँ र यहाँ केही छलफल पनि भए निष्कर्षमा जान सक्छ भन्ने कुरा भन्दा पनि छलफल निकासका लागि भनेर हामीले भन्यौँ बहस निकासका लागि भन्यो जुन बहसबाट हामीले केही न केही अब एकदमै त्यो अन्तिम बिन्दुमा पुग्न सक्छ भन्ने हामी आशा गरेका छौँ। अर्को कुरा एउटा भन्नुपर्दा भूकम्पमा 9,000 मान्छे मानव क्षति भए 10,00,000 परिवार घरविहीन भए 8 खरबको हाम्रो लक्ष्य छ 8 खरब चाहिँ क्षति भएको छ भन्ने कुरा अहिलेको यो विपत्ति मानव सृजित विपत्ति भनौँ संविधानले ल्याएको विपत्ति संविधानले ल्याएको यो अहिलेको अवस्थामा 117 दिनमा दिनको 2 अरबले 21 खरब हामी क्षतिमा छौँ। 50,000 मान्छे मरिसकेको छन् अझ कति मान्छे मर्ने हुन् त्यो आफ्नो ठाउँमा होला। त्यसैले हामी के भन्न चाहन्छौँ भने आदरणीय नेतागणज्यूहरू सम्माननीय नेतागणज्यूहरू हाम्रो भाग्य विधाता भनौँ कहिलेसम्म हामीले सहन सक्ने हो र यो अहिलेको वार्ता तपाईँ चलिरहेको छ आज संयोगवश पनि कस्तो भयो भने यो आजको वार्ता हुँदाहुँदै तपाईँहरू आज प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री निवासमा गएर अर्को वार्ता गर्दै हुनुहुन्छ त्यो वार्ताको निरन्तर त्यो होस् भन्ने हामी चाहन्छौँ। त्यसैले अहिले अब सबै नेपाली जनताहरूले बुझिसक्यो केही साथमा बुझ्यो होला कि कुन कहाँ अड्किएको रहेछ समस्या कहाँ छ तपाईँहरूको अडान कहाँ हो सरकारले के बनाएको छ अथवा सरकारमा बसेका दलहरूले के बनाएको छ भन्ने कुराहरूको विश्लेषण अब नेपाली जनताले गरिरहेको छ गर्दै त्यो मौका सायद यो बहसले पाएको छ जस्तो लाग्छ बहसले दिएको जस्तो लाग्छ र तपाईँले गर्ने निष्कर्ष अथवा तपाईँले गर्ने त्यहाँको छलफल कस्तो हुन्छ भन्ने बारेमा अब हामीले पनि विश्लेषण गर्ने मौका हामीले पाएका छौँ तपाईँहरूको बहसबाट नै। त्यसैले गर्दा हाम्रो शुभेच्छा हाम्रो शुभकामना यो अहिलेको निकासको लागि बहसको निरन्तरता अब आउने अब तपाईँले जाने अहिले 7 बजे तपाईँ प्रधानमन्त्री जाँदै हुनुहुन्छ र संयोगवश के छ भने यो बहस प्रधानमन्त्रीज्यूले आफ्नो कार्यकक्षमा हेरिरहनु भएको छ र भर्खरै के खबर आयो भने उहाँले यो बहसको निष्कर्षको बारेमा बहसबाट आएको कुराहरूलाई तपाईँहरू त्यहाँ पुगेपछि फेरि त्यसलाई कन्टिन्युस गरेर सघाउँछौँ भनेर भन्नुभएको छ। यो पनि एउटा राम्रै उपलब्धि हामीले मान्नुपर्छ। त्यसैले तपाईँहरूलाई छिटो जानलाई पनि हामी अलिक प्रेरित गर्न चाहन्छौँ त्यहाँ गएर यो बहसको निरन्तरलाई त्यहाँ सकेर अघि मन्त्री ठाकुरजीले भन्नुभयो उहाँले हाम्रो कुशजीलाई पनि सबै पाबन्दी लाउनुपर्छ कि 7 बजेको बुलेटिन अगाडि प्रत्यक्ष प्रसारण सक्नु पर्ने बाध्यता। धन्यवाद धन्यवाद। त्यहाँ गएर छिटोभन्दा छिटो आज भोलि पर्सि एकदम दिन रात मेहनत गरेर यो नेपाली जनताको सकसलाई तपाईँले यहाँबाट पार लगाइदिनुहोस् भन्ने हाम्रो अपेक्षा सहित यो कार्यक्रममा आइदिनु भएकोमा हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद धन्यवाद। अन्त्यमा फेरि हामी दुवैजना आइपुगेका छौँ र यहाँहरूलाई निकासका लागि बहस त छँदैछ भौतिक रूपमा यो ऐक्यबद्धता पनि होस् भनेर यहाँहरू उभिएर कम्तीमा एकअर्का बिचमा हातेमालो गरिदिनु भयो भने त्यो निकासका लागि बहसको भौतिक सामिप्यताको पनि अर्थ रहन सक्छ। तर टिकाराम हामीले आज जुन कोसिस गऱ्यौँ नेताजीहरूलाई नेतागणलाई हामी अब 2 मिनट मात्र समय लिन्छौँ र यो बिचमा यहाँहरूले उभिएर यो फोटोग्राफका लागि पनि हामीले जुन प्रयास गऱ्यौँ यो प्रयास देशबाट राजनीतिक रूपले उत्पन्न सङ्कट अप्ठ्याराहरूबाट कुनै निकास निस्कियोस् भन्नको लागि हो। हामीले दिएको दबाब हो यो सकारात्मक कि हामी सुन्दर देशको भविष्यको आशामा तपाईँहरूसँग प्रतीक्षित छौँ तपाईँहरूसँग याचना गरिरहेका छौँ। तपाईँहरूको महत्त्वपूर्ण भूमिकाले यो देशको भविष्यमा महत्त्वपूर्ण अर्थ राख्ने भएबाट हामी यो सकारात्मक दबाबका लागि तपाईँहरू समक्ष प्रस्तुत भएका हौँ र मलाई लाग्दछ कि टिकाराम हामीले जुन मदानी चलायौँ यो पानीमा चलाएको जस्तो मात्रै रहेन र सम्भवतः यो बाक्लो दही हो कि होइन यसबाट घिउ र मही फाट्छ कि फाट्दैन भन्ने कुरा त अब सम्भवतः दर्शकहरूले कुन स्तरमा मूल्याङ्कन गर्नु तर नौनी चाहिँ केही यस्ता निस्किएको छ जस्तो कि उहाँहरू बिच मनमा धेरै कुरा रहेछ जो पोखियो पोखिएपछि पनि अलिकति हलुङ्गो हुन्छ होइन भडासको पनि त्यो आयाम हुन्छ धेरै स्तरको भडास पोखिने गरीको डबली पनि भएन किनभने त्यो अराजकता र शालीनता बिचको दोसाँत पनि हुन्छ सार्वजनिक समारोहमा। त्यस्तै कतिपय मुद्दाहरूबारे कायम अन्यल पनि केही कम गर्नको लागि यसले केही मद्दत गर्यो जस्तो पनि हामीले महसुस गरेका छौँ। त्यस्तै मधेसले भन्दै आएको जो थियो काठमाडौँले हामीलाई सुन्दै सुनेन बुझ्दै बुझेन आज केही हदसम्म त्यसले पनि केही दूरी कम गर्ने अवसर आम यो
लब्ध प्रतिष्ठित उपस्थिति माझ र चारवटा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण मार्फत देशभर र देश बाहिर रहेका लाखौँ नागरिकले दर्शकले यो महसुस गर्न पाए भन्ने हामीले महसुस गरेका छौँ। त्यस्तै वार्ता र संवादका लागि सहज वातावरण बनाउन हामीले दबाब दिएका हौँ। यसप्रति तपाईँहरूलाई अर्को एक जिम्मेवारी निरन्तरताको पनि छ। अनि समय त रहेछ नि होइन नेताहरूसँग कि जस्तो आज 3 घन्टा हामीलाई टाइम दिनुभयो, हामी हृदयबाट आभार व्यक्त गर्दछौँ नेताजीहरूसँग कि 3 घन्टा धेरै मूल्यवान समय हो हाम्रो लागि र तपाईँहरूले दिनुभएको 3 घन्टा यो राष्ट्रको लागि हो, जनताका लागि हो। लाखौँ लाख नागरिकले यो 4 टेलिभिजनबाट प्रत्यक्ष प्रसारण मार्फत हेरिरहेका छन् र अन्नपूर्ण पोस्ट अनि नेपाल समाचार पत्र र राजधानी दैनिक मार्फत पनि नयाँ पत्रिका सहित यो बाहिर जानेछ र यो समय छाए भए जस्तै फेरि पनि देशको लागि गम्भीर हुने समय पक्कै पनि निकाल्नुहुनेछ भन्ने हामी आश गर्छौँ। अन्तमा केही नभए पनि जनताले प्रश्न सोधेर त्यो भित्र उकुस मुकुसको अवस्थालाई अलिकति भए पनि शान्ति मिल्यो कि प्रश्न सोधेर पनि जस्तो लागेको छ। नेताजीहरूलाई हामीले उभ्यायौँ पनि र सँगसँगै हातेमालो गर्दै यहाँबाट बिदाई बिदा हुन्छ। त्योभन्दा अगाडि टिकाराम मसँग नेपालको झन्डा र नेपालको नक्सा अङ्कित एउटा यस्तो सामग्री छ जो सबैजसो नेताहरूको अगाडि नेतागणको अगाडि छ। यो म अभियान अन्तर्गतको हो। यसले भन्दछ म सबभन्दा पहिला नेपाली हुँ। यसले भन्दछ म नेपाललाई मुटुमा मुटुको भित्र जहाँ स्पन्दनभित्र म अटुट प्रेम गरेर राख्दछु। यसले त्यही सङ्केत गर्दछ यो उपहार सबैजनाको लागि। यो उपहारले कम्तीमा यो सद्भाव र समभावलाई एकतामा र सहिष्णुतामा जोड्ने कोसिस गरोस्। यही सन्दर्भ सँगसँगै हामीले यो प्रसङ्गको पन्तुरोलाई काहीँ न काहीँ त गाँठो पार्नै पर्छ। आइदिनु भयो यहाँहरू सबैलाई धन्यवाद। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न पेसा क्षेत्र वर्गलाई प्रतिनिधित्व गर्दै आउने सबैप्रति आभार व्यक्त गर्दै हामी यो प्रत्यक्ष प्रसारणबाट हाम्रा रेडियो सुनिरहने लाखौँ करोडौँ श्रोताहरू र टेलिभिजन मार्फत प्रत्यक्ष हेरिरहने दर्शकहरूबाट पनि बिदा चाहन्छौँ। नमस्कार। र अन्त्यमा एकपटक फेरि सबैले एकैपटक हात मिलाएर उठाएको दृश्य हामी खिच्न खोजिरहेका थियौँ। के यो सम्भव छ? के यो सम्भव छ? हात जोडेर एक प्रकारको एकताको सन्देश यहीँबाट किन नदिने? हृदयबाट धेरै धेरै धन्यवाद। र यो प्रत्यक्ष प्रसारण यही सकिन्छ। नमस्कार। नमस्कार। सकसमा देश घोषित अघोषित नाकाबन्दी तराई मधेश आन्दोलन पछिल्लो गति अवरोध निकासका लागि बहस एक सार्थक राजनैतिक संवाद।